मेरो साथीहरुले साच्चै भन्नु पर्दा मेरो फ्यामिलीले पनि यति गरे हैन होला के त्यो तिमीहरु साथीहरुले गरेको हो लास्टमा त हेर्नु हैन यस्तो क्राउन ल्याएर मलाई यस्तो लाज लाग्यो म बुढी मान्छेलाई यत्रो क्राउन लाइदिएर सबै खाता लाइदिएर सबै केकहरु आहा लास्टमा बेबी सावरको त्यो ल्याएर ह्याप्पी बर्थडे को बेबी सावरको चाहिँ त्यो लाइदिनु भयो यो भनेको एकदमै राम्रो लक्षण हो यो समयले मागेको अब अर्को सालसम्म त्यो हामीले देख्न पाऊँ भनेर अब त्यो भगवान्ले जुराएको होला समयले जुराएको होला हामीले अर्को चोटि भेनाजु अनि म आसानीमा हुन पाऊँ होइन अमृता हो उसले चाहिँ एकदम असानी 50-50 होइन ऊ चाहिँ 100% सबैभन्दा बढी असानी हो लोसे फेरि सबै के सेम लोसे फेरि सबै हो फेरि कुरा बुझ्ने चाहिँ के हामी हामी दुईजना चाहिँ यसरी पटाङ पुटुङ बोल्छौँ होइन अब अलिकति चटपटे अलिकति हुन्छ नि अलिक चुलबुले नक्कली टाइपको तर उहाँहरू दुइटा चाहिँ गमिलो हुनुहुन्छ जन्मदिन त जन्मदिन तर हामी चाहिँ हाम्रो साथी सर्कल जति पनि छौँ एकदमै मेरो बेस्ट फ्रेन्डहरू मात्र हुनुहुन्छ एक दुईजना छुट्नु भएको छ यति होला भन्ने सोचेको थिइनँ जस्तो हामी भेटौँ आज जन्मदिन चिया कफी खाउँ सधैँ जस्तो हामी ग्यादरिङ सधैँ अब बसिरहेको हुन्छौँ त्यस्तै गरी बसौँला भनेर हामी चाहिँ खास भेट्ने प्लान गरेको तर एकदमै यति खुसी लाग्यो कि एकदम साथीहरूले सबै म्यानेज गर्नुभएको रहेछ केक लिएर आउनुभएको रहेछ अनि मलाई उहाँहरूले एकदम स्पेसल बनाइदिनु भएको छ मेरो आजको दिन एकदम खुसी लाग्छ त्यो चाहिँ अलि भन्नु मिल्दैन होला भन्नु लामो सास फेरेको उसले साथीहरूले हो साँच्चै तर एकदम करिब 12 बजी अमृताले गर्नुभएको थियो अनि बाँकी साथीहरूले पनि बिहान गर्नुभयो मन परेको थियो म त्यस्तो नम्बर नसुन्नु नि 2 नम्बर भनेपछि कतिपय कुराहरू मिल्दैन नि भन्न पर्सनल लाइफ पनि हुन्छ त्यही भएर 1 नम्बरमा कोही थियो समथिङ 2 नम्बरमा म परे बुझ्नु पऱ्यो अब त्यही गन्दनम के होइन तर साथीहरूभन्दा त कोही पनि होइन होला है त्यति होइन यो कुरालाई अब हामी चाहिँ राति अब निदायौँ त्यो पछाडि पऱ्यौँ हामी साथीहरूको माया उत्तिकै छ होइन सबैको उस्तै छ मैले चाहिँ उस गरेर फोन गरेको अनदर कल देखाइरहेको थिएँ साह्रै चित्त दुख्यो तैँले पनि यही बेलामा फोन गर्छस् भन्नुभएको थियो पक्कै पनि व्यस्त हुनुहुन्थ्यो होला होइन मैले चाहिँ ठिक्क 12:31 गरेको थिएँ है जन्मदिनको धेरै धेरै शुभकामना छ प्यार साथी ह्याप्पी बर्थडे टु यु हाम्रो सबभन्दा यस्तै भइराखोस् हामी जुगौँ जुगसम्म हामी एकअर्काको साथी हो भन्न पाइयोस् मलाई तपाईँलाई मैले साथी बनाउँदा म एकदमै खुसी छु एकदमै गर्व लाग्छ जानुका मेरो साथी हो भन्दाखेरि यो सम्बन्ध कायम भइराखोस् भन्न चाहन्छु त्यो त राम्रो कुरा त हो नि रिस गर्ने मान्छेले गरौँ भने जस्तै होइन तर हाम्रो साथीत्व यो सम्बन्ध चाहिँ साँच्चै नै आफैले गर्व गरिन्छ क्या मेरो यस्तो साथीहरू पनि छन् भन्ने त्यस्तो फिल हुन्छ क्या हुन्छ मेरो प्यारी साथी जानुका तामाङलाई जन्मदिनको लाखौँ लाख शुभकामना सधैँभरि उन्नति प्रगतिको धेरै धेरै शुभकामना अनि यो म कामना गर्दछु मलाई आँटेको चाहेको सबै कुरा पुगोस् अरू त अब मलाई धेरै भन्न आउँदैन है सधैँ खुसी भएको देख्न पाउँ उहाँ त आज कार्यक्रमै छोडेर बस्नु भएको छ मेरो जन्मदिनको लागि उहाँको स्पेसल डे भनेर म आज कार्यक्रममा गएँ यस्तो अब हामी एकदमै नजिकको साथी भएको हुनाले पनि गिफ्ट चाहिँ हुँदैन है हामीबाट अब हामी एकअर्काको बर्थडेमा कसैले नि गिफ्ट लाने चलन चाहिँ नगरौँ अनि हामी चाहिँ अब गिफ्ट भने नि जे भने नि त्यति हो माया सम्झना भेटघाट यति नै भनेर हामीले चाहिँ गिफ्ट चाहिँ ल्याएनौँ सानीबाट अरू चाहिँ नजोडौँ प्यारो साथी हो सानी हो जन्मदिनको शुभकामना धेरै त म अरू जस्तो त्यो भूमिका बाँधेर दिन सक्दिनँ जान्दिनँ पनि मैले 12 बजे फोन गर्न नि पाएन म पहिलो नम्बरमा पनि पर्न सकेन म अन्तिमतिर पुगेँ 11 बजेतिरसम्म त 11 बजेसम्म चाहिँ ग्रुप च्याट चलिरहेको थियो 11:30 हुने बित्तिकै मेरो आँखा चिम्लेछ कि निदाइदिएछ म त्यतिखेर
जानुका दिदीलाई जन्मदिनको एकदमै धेरै शुभकामना सहित कान्तिपुर पार्टी र आर्टिस्ट मिडियामा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच हजुरहरूलाई पनि आइदिनुभयो। सट्टै उमेर त नसोध्नु भन्छन्, तै पनि आजबाट कति वर्ष लाग्ने भयो भनेर आङ्कलन त गर्न मिल्छ होला है। उमेर भन्न हुन्न भन्छ है साथीहरू जस्तै हो। म 15 वर्ष भए साथीहरू पनि त्यही लेभल एक दुई वर्ष तल माथि होला होइन भन्दै होला। त्यसपछि इन्टु टु त नभन्नु है उहाँले होइन मिलाएर बुझ्नु क्या अब त्यो भयो त्यहाँभन्दा नभन्नु। आजको दिन तपाईँको समग्रमा कस्तो रह्यो? एकदम रमाइलो मैले सोचे भन्दा पनि जन्मदिन त जन्मदिन तर हामी चाहिँ हाम्रो साथी सर्कल जति पनि छौँ एकदमै मेरो बेस्ट फ्रेन्डहरू मात्र हुनुहुन्छ, एक दुईजना छुट्नु भएको छ, यति होला भन्ने सोचेको थिइनँ। जस्तो हामी भेटौँ आज जन्मदिन चिया कफी खाउँ सधैँ जस्तो हामी ग्यादरिङ सधैँ बसिरहेको हुन्छौँ त्यस्तै गरी बसौँला भनेर हामी चाहिँ खास भेट्ने प्लान गरेको, तर एकदमै यति खुसी लाग्यो कि एकदम साथीहरूले सबै म्यानेज गर्नुभएको रहेछ, केक लिएर आउनुभएको रहेछ, अनि मलाई उहाँहरूले एकदम स्पेसल बनाइदिनु भएको छ। मेरो आजको दिन एकदम खुसी लाग्छ। रमाइलो भयो हजुर। विस पनि तपाईँलाई धेरै आइरहेछ होइन, अब हिजो 12 बजेबाट नै विस हुन थालेको थियो। सुरुमा चाहिँ कसले विस गर्नुभएको थियो फर्स्ट विस? त्यो चाहिँ अलि भन्नु मिल्दैन होला भन्नु, लामो सास फेरेको तर्क्यो उसले। साथीहरूले हो साँच्चै, तर एकदम 12 करिब 12 बजी अमृताले गर्नुभएको थियो अनि बाँकी साथीहरूले पनि बिहान गर्नुभयो। त्यस्तो नम्बर नसुन्नु नि, 2 नम्बर भनेपछि कतिपय कुराहरू मिल्दैन नि भन्न, पर्सनल लाइफ पनि हुन्छ, त्यही भएर 1 नम्बरमा कोही थियो समथिङ, 2 नम्बरमा म परेँ अमृता भनेर बुझ्नु पर्यो। अब त्यस्तो गन्दनम के होइन, तर साथीहरूभन्दा त कोही पनि होइन होला है त्यति होइन। यो कुरालाई अब हामी चाहिँ राति अब निदायौँ त्यो पछाडि परेमा हामी साथीहरूको माया उत्तिकै छ होइन, सबैको उस्तै छ। मैले चाहिँ फोन गरेको अनदर कल देखाइरहेको थियो, साह्रै चित्त दुख्यो। तैँले पनि यही बेलामा फोन गर्छस् भन्नुभएको थियो, पक्कै पनि व्यस्त हुनुहुन्थ्यो होला होइन। मैले चाहिँ ठिक्क 12:31 गराएको थिएँ है, कोहीले ढिलो कोहीले चाँडो भन्ने मात्र, तर अमृताले चाहिँ पहिल्यै हो। म त अनि बर्थडे विस गरेरै सुत्छु भनेर सुतेको थिएँ, भोलि हिजो आज मेरो गीतको रिलिज थियो, टाइममै सुत्नुपर्छ, बिहान अब के हुन्छ कस्तो हुन्छ बाहिर निस्किनुपर्छ भन्ने पनि थियो, तर आजको दिन बर्थडे विस गरेरै सुत्छु भनेर नै म बर्थडे विस गरेर सुतेको हो। एकदम आज चाहिँ उहाँलाई जन्मदिनको शुभकामना चाहिँ कसरी दिनुहुन्छ, उपहार के दिनुभयो? जन्मदिनको धेरै धेरै शुभकामना छ प्यारी साथी, ह्याप्पी बर्थडे टु यु। हाम्रो सम्बन्ध यस्तै भइराखोस्, हामी जुगौँ जुगसम्म हामी एकअर्काको साथी हो भन्न पाइयोस्। मलाई तपाईँलाई मैले साथी बनाउँदा म एकदमै खुसी छु, एकदमै गर्व लाग्छ जानुका मेरो साथी हो भन्दाखेरि, यो सम्बन्ध कायम भइराखोस् भन्न चाहन्छु। अब गिफ्ट भन्ने कुरा त सबैभन्दा धेरै माया हो, माया छ मेरो उसलाई धेरै मेरो तर्फबाट। मायाभन्दा ठुलो अरू के नै हुनसक्छ र होइन र, बिचरा कोहीले कार्यक्रम छोडेर बस्नु भएको छ, कसैले अफिस छोडेर आउनु भएको छ, सबै साथीहरू आउनु भएको छ, त्योभन्दा ठुलो कुरा मेरो लागि के हो र, सबै साथी उत्तिकै हुन्, कोहीले ढिलो कोहीले छिटो गर्नुभयो, त्यही नै। एक दशक भयो तपाईँहरूको मित्रता सुरु भएको? यस्तो मित्रता छ कि तपाईँहरूको सायद अरूले पनि रिस गर्छन् होला, कति मिलेका कतिसँगै हिँडेका यस्ता कुराहरू आउँछ नि होइन, त्यस्तो साथीभाइको सम्बन्ध देखेर रिस गर्ने कुराहरू? रिस गर्ने त गरिहाल्छ नि, हामी यस्तो मिलेको देखेर म्यासेजहरू पनि गरिरहनुहुन्छ, तपाईँहरूको सम्बन्ध देखेर एकदम लोभ लाग्छ, लोभ लाग्दो तपाईँहरूको फ्रेन्डसिप छ भन्नुहुन्छ, मेरो जिब्रो लटपटिरहेको छ के मलाई त गुलियो चिज पनि धेरै खानुहुन्न के भएको। त्यो त राम्रो कुरा त हो नि, रिस गर्ने मान्छेले गरौँ भने जस्तै होइन, तर हाम्रो साथीत्व यो सम्बन्ध चाहिँ साँच्चै नै आफैले गर्व गरिन्छ क्या, मेरो यस्ता साथीहरू पनि छन्
भन्ने त्यस्तो फिल हुन्छ क्या. हुन्छ सुमन्दी झ्यालमा पर्दछ होइन धेरै नै अहिले माया सर्दछ सुपर हिट गायिका. उहाँलाई चाहिँ जन्मदिनको शुभकामना चाहिँ कसरी दिनुहुन्छ? मेरो प्यारी साथी जानुका तामाङलाई जन्मदिनको लाखौँ लाख शुभकामना, सधैँभरि उन्नति प्रगतिको धेरै धेरै शुभकामना. अनि यो म कामना गर्दछु मनले आँटेको चाहेको सबै कुरा पुगोस्. अरू त अब मलाई धेरै भन्न आउँदैन है, सधैँ खुसी भएको देख्न पाउँदैन. उहाँ त आज कार्यक्रमै छोडेर बस्नु भएको छ मेरो जन्मदिनको लागि. उहाँको स्पेसल डे भनेर म आज कार्यक्रममा गएँ. यस्तो अब हामी एकदमै नजिकको साथी भएको हुनाले पनि गिफ्ट चाहिँ हुँदैन है हामीबाट. अब हामी एकअर्काको बर्थडेमा कसैले नि गिफ्ट लाने चलन चाहिँ नगरौँ. अनि हामी चाहिँ अब गिफ्ट भने नि जे भने नि त्यति हो, माया सम्झना भेटघाट यति नै भनेर हामीले चाहिँ गिफ्ट चाहिँ ल्याएनौँ हजुरलाई. छ धेरै गिफ्ट छन्, यति राम्रो केक बनाएर ल्याउनु भएको थियो साँच्चै एकदमै मन पर्यो. बहिनीले अनि मेरो साथीहरूले ल्याउनु भएको एकदमै राम्रो नि मिठो पनि एकदमै. जानुका दिदीको अमृता दिदी सुमन दिदी पछि अझ एकदम प्रिय साथी तपाईँहरू चारजना त नजिक नजिक पनि हुनुहुन्छ होइन, प्रमिला दिदी हुनुहुन्छ. जन्मदिनको शुभकामना चाहिँ कसरी दिनुहुन्छ? नमस्कार, मेरो सानीबाट अरू चाहिँ नजोडौँ प्यारो साथी हो सानी हो. जन्मदिनको शुभकामना धेरै त म अरू जस्तो त्यो भूमिका बाँधेर दिन सक्दिनँ, जान्दिनँ पनि. मैले 12 बजे फोन गर्न नि पाएन, म पहिलो नम्बरमा पनि पर्न सकेन, म अन्तिमतिर पुगेँ. 11 बजेतिरसम्म त 11 बजेसम्म चाहिँ ग्रुप च्याट चलिरहेको थियो. 11:30 हुने बित्तिकै मेरो आँखा चिम्लेछ कि निदाइदिएछ म त्यतिखेर. त्यही भएर मैले राति चाहिँ जन्मदिनको शुभकामना दिन पाएन. बिहानै हुने बित्तिकै चाहिँ फोन गराएको थियो, साँच्चै फोन चाहिँ बिजी थियो फेरि. होइन गरेर धेरै माया थोरै भन्ने होइन नि त, त्यो होइन नि त, त्यस्तो होइन कि. तर ऊ चाहिँ पहिलो नम्बरमा आउनै खोजे हो, होइन हाम्रो माया पुरा बढ्छ. तर माथि केही छैन, मैले चाहिँ ठ्याक्क थाहा पाएँ मैले मैले उसको छ भने मलाई याद थियो र गरेँ. होइन होइन अमृता हो, उसले चाहिँ एकदम हँसाउने 50-50 होइन, ऊ चाहिँ 100% सबैभन्दा बढी हँसाउने हो. लोसे फेरि सबै हो, फेरि कुरा बुझ्ने चाहिँ के हामी हामी दुईजना चाहिँ यसरी पटाङ पुटुङ बोल्छौँ होइन, अब अलिकति चटपटे अलिकति हुन्छ नि, अलिक चुलबुले नक्कली टाइपको. तर उहाँहरू दुईवटा चाहिँ गमिलो हुनुहुन्छ. अनि हामी दुईजना चाहिँ गाल पार्ने हो कि, फेरि गाल पार्ने खालको. अब सबै मिलेर बुझ्नु होला, मलाई भन्न खोज्नु भयो होला. यता तपाईँको बहिनी हुनुहुन्छ होइन, रितु हुनुहुन्छ. आज निकै राम्री भनेर कस्तो राम्रो उहाँको प्रशंसा गरेर म त थाकेकै छैन. दिदीलाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ तपाईँले? जन्मदिनको दिदीको बर्थडे भनेर मलाई चाहिँ थाहा थिएन. अनि होइन यस्तो यस्तो हो कि, फेरि घरको मान्छेलाई त्यति फेरि वास्ता नि नहुने रहेछ. मतलब दिदीको बर्थडे भनेर मलाई चाहिँ थाहा थिएन. बिहान अनि उठ्ने बित्तिकै अनि सबैले पोस्ट गरेको देख्दा ला आज दिदीको बर्थडे रहेछ भनेर ह्याप्पी बर्थडे दिदी भन्ने साथी ए बर्थडेमा विस गर्न मैले फोन गर्नु पर्ने तैँले भन्नुभएको थियो होइन. उहाँले कल गर्नुभयो नि, मैले गरेन नि, एउटै हो घरको मान्छे. अब खासै हामीलाई चाहिँ त्यो त्यति ऊ भएन. तर जन्मदिनको धेरै धेरै शुभकामना. अर्को साल चाहिँ भेनाजुसँगै बसेर है बर्थडे मनाउनु पायोस्.
कुरा त भन्न बाँकी नै छ है मलाई आज मेरो ह्याप्पी बर्थडेमा यति धेरै माया गरेको यति धेरै है मेरो साथीहरूले साँच्चै भन्नुपर्दा मेरो फ्यामिलीले पनि यति गरे होइन होला क्या त्यो तिम्रो साथीहरूले गरेको लास्टमा त हेर्नु होइन यस्तो क्राउन ल्याएर मलाई यस्तो लाज लाग्यो म बुढी मान्छेलाई यत्रो क्राउन लगाइदिएर सबै खाता लगाइदिएर सबै केकहरू आहा लास्टमा बेबी सावरको त्यो ल्याएर त्यो हामीले देख्न पाऊँ भनेर अब त्यो भगवान्ले जुराएको होला समयले जुराएको होला तर बेबी सार अगाडिको चाहिँ ह्याप्पी छ बर्थडे हटाएर हुन्छ त दिदीको साथीहरू हुनुहुन्छ होइन दुईजना बर्थडे भनेर जागिरै छोडेर आउनु भएछ पछाडि एकदम प्रिय दिदी र बहिनी हुनुहुन्छ यता मनु बहिनी र सम्झना दिदी हुनुहुन्छ आज दिदीलाई जन्मदिनको शुभकामना चाहिँ कसरी दिनुहुन्छ तपाईँले नमस्ते खास म चाहिँ बहिनी होइन म चाहिँ घरकै एक्लो छोरी थिएँ र पछि दिदी खासमा दिदी चाहिँ सामाजिक सञ्जालबाटै चिनिनु भएको मसँग भेट्नु भएको होइन अनि त्यस पछाडि दिदी बहिनी भएको अनि अहिले चाहिँ म एउटा छोरी थिएँ दुईवटा छोरी दिदी पाउनुभयो तपाईँले होइन एकदमै अनि त्यसमा चाहिँ भाग्यमा नि ठान्छ आफूलाई त्यो त म दिदीलाई दिदीलाई जहिले भन्छ क्या दिदी मेरो पनि बिहे गर्ने बेला भयो खै त तपाईँ भनेको तँ गर न त भन्नु त्यो आफ्नै कोखबाट जन्मेको भाइ बहिनीले भन्दा पनि बढ्ता यो चाहियो एउटा राम्रो लुगा लगाएको देख्नु दिदी लुगा लाउनुहुन्छ नि त्यो मलाई खै भन्छु होइन अनि पाई पनि राखेर हुन्छ एउटा एउटा जे भए पनि अनि मेरो दिदीलाई धेरै धेरै शुभकामना थ्याङ्क यू अर्कोचोटि भेनाजु अनि म आसानीमा हुन पाऊँ त्यही छ धेरै धेरै शुभकामना मेरो दिदीलाई सम्झना दिदी जन्मदिनको शुभकामना चाहिँ कसरी दिनुहुन्छ तपाईँले नमस्ते मेरो यो चाहिँ अब मेरो चाहिँ यो एकदम मिल्ने साथी हो है एकदम नजिकको अनि म चाहिँ उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु जहिले पनि हामी एक दिन भेट भयौँ भने हामी रुनी हो कि कराउने हो त्यो गरेर चाहिँ हामी त्यसरी भेट्छौँ क्या दिनकै भेट हुन्छ एकदम अनि हिजो बर्थडे उयस चाहिँ मैले 12 बजी गर्न सकिनँ सबै साथीहरूले जिस खाएँ कि अमृताले गरे भनेको अब मैले चाहिँ बिहान गरेको हो होइन बिहान तर खोइ म कति नम्बरमा त्यो त मलाई पनि थाहा भएन यसले मेरो फोन नउठाएर म चाहिँ अलि रिसाइराखेको थिएँ कि सम्झिनु ठुलो कुरो एकदम त्योभन्दा पनि अझै हामी भावना एकदमै नजिकसम्म हामी रगत एउटै नभए पनि रगतको साइनोले नभए पनि हामी भावनालाई एकदमै अति धेरै ताकि हामी भनिनँ मैले धेरै कुराहरू छन् ताकि एकदमै भेट भएन भने पनि कहाँ हो के हो भन्ने खालको यस्तो कुराहरू उठ्छन् झन् आज त अलिकति रिसाइराखेको थियो अनि बिहान भेट भयो बोलिहालेँ पनि साथ त्यही भएर म मलाई त के यहाँ यो बर्थडे मनाउने भनेर थाहा पनि थिएन होइन अब दिदीहरूले पनि गरिदिनु भएको रहेछ केकहरू लिएर आएर अनि तर मैले चाहिँ म चाहिँ अफिस गएको थिएँ होइन अफिस गएको थिएँ त्यत्तिकै अफिस छोडेर चाहिँ दिदीको बर्थडेको लागि आएको अनि ठिक छ त्यो गिफ्ट भन्दा पनि त एउटा हाम्रो मेरो गिफ्ट भनेको चाहिँ उहाँलाई दिदीलाई के अरे साथीलाई एकदम धेरै माया है साथी पनि हो दिदी पनि हो अब सबै दिदी बहिनी नै बेस्ट फ्रेन्ड पनि दिदी बहिनी नै हुन्छ आमा साल चाहिँ अर्को साल चाहिँ अब भेनाजु भन्छु है तर म साथी भए पनि भेनाजु नै भन्छु भेनाजु चाहियो म
के भन्नु र भाइ कस अब छिटै आउनुस आकाशबाट झर्ने हो कि अनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ अनि मेरो दिदीलाई मन पराउने कोही हुनुहुन्छ अनि एकदम हिम्मत लिएर आए हुन्छ मेरो दिदी खाली हुनुहुन्छ हामी भेना देख्न एकदम हतार छौँ होइन दिदीको अफर पनि हुन्छ नि त यस्तो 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 गुण भएको मान्छे हान्छ बिहा गर्छु भन्ने रहर पनि त हुन्छ नि त मलाई होइन यस्तो भाइ गुण त सबैले गुण भएकै खोज्छन् 100% गुण त कसको हुन्छ र त्यही हो आफूलाई बुझ्ने होस् राम्रो होस् त्यही मेरो दिदी धेरै रिसाउनुहुन्छ रिसाएको बेलामा भेना चाहिँ नरिसाइदिने कि मुस्किने कोही छैन भ्यारे भाइ मलाई त्यसरी रिसाउने भन्छ नि अनि हेर्नु न त्यो पनि जन्मदिन छ दिनमा है हुन्छ अब हामी थोरै रमाइलो गर्छौँ यहाँ एकदम चर्चित चर्चित गायक गायिकाहरू हुनुहुन्छ मेरो प्यारो साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ एउटा चाहिँ म गीतैबाट भन्न चाहन्छु गीतको शब्दबाट उहाँकै गीतमा